नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल र म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सत्तापक्षीय गठबन्धनमा मन्त्रालय बाँडफाँड, राजनीतिक संयन्त्र लगायतका विषयमा छलफल। बैठकमा नगएका माधव पक्ष एमाले संसदीय दलको बैठकमा पनि नजाने। पाँचौं पटक प्रधानमन्त्री बनेका देउवालाई कूटनीतिक सम्बन्ध सुधार गर्न चुनौती। भारत र चीनसँगको सम्बन्ध सन्तुलित बनाउन कठिन। छिमेकी राष्ट्रको शुभकामना अझै आएन। कोरोना संक्रमित र मृतकको संख्यामा वृद्धि। उपत्यकामा 10 दिनका लागि निषेधाज्ञा थप। खोप अभियान अव्यवस्थित नहुँदा संक्रमणको जोखिम बढ्यो। सर्वसाधारण आक्रोशित। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक छानबिन आयोगको म्याद 1 वर्ष थप गर्ने सरकारको निर्णय। संसद अधिवेशन साउन 3 गतेका लागि बोलाउन सिफारिस। सत्तापक्षकै अवरोधका कारण लुम्बिनी प्रदेशसभा बैठक बस्न सकेन। बजेट मतदान मार्फत पारित गर्नुपर्ने विपक्षी दलको माग। मुख्यमन्त्री अल्पमतमा पर्ने अवस्थामा। पश्चिमी जर्मनीमा ठूलो बाढीपछि कम्तीमा 33 जनाको मृत्यु। सयौं भौतिक संरचनामा क्षति। आपतकालीन सेवा 24 घण्टा खुला। र जापानको टोकियो ओलम्पिकमा सहभागी खेलाडी भोलि प्रस्थान गर्ने। राकेप र एनओसीको फरक फरक समूहले नेतृत्व गर्दै। अब समाचार विस्तारमा। भोलिबाट मन्त्री परिषद विस्तारबारे तयारी थालिने छलफल गरेसँगै सत्तारूढ गठबन्धनको बैठक सकिएको छ। बिहीबार अपराह्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा बसेको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनका शीर्ष नेताहरूसँग छलफल गरेका छन्। गठबन्धनलाई कसरी बलियो बनाउने, विश्वासको मत प्रक्रिया, मन्त्रीमण्डलको भागबण्डा लगायतका विषयमा छलफल भएको हो। छलफलमा कंग्रेसबाट महामन्त्री पूर्णबहादुर खड्का, माओवादी केन्द्रबाट अध्यक्ष पुष्पकमल दाहाल, नेता कृष्णबहादुर महरा, जसपाबाट अध्यक्ष उपेन्द्र यादव र जनमोर्चा अध्यक्ष चित्रबहादुर केसी सहभागी थिए। अध्यक्ष केसीले जनमोर्चा सरकारमा सहभागी नहुने जानकारी दिएका छन्। राजनीतिक संयन्त्र बनाउने विषयमा छलफल भए पनि निर्णय भएको छैन। तर गठबन्धनको बैठकमा नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल भने अनुपस्थित छन्। यसअघि नै नेता नेपालले गठबन्धनमा नरहने बताएका थिए। छलफलमा नेताहरूले प्रधानमन्त्री देउवालाई निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको गल्ती नदोहोर्याउन सुझाव दिएका छन्। जवाफमा देउवाले आफू गठबन्धनको भावनालाई आत्मसात गर्दै सबैको सुझाव र सल्लाहमा चल्ने बताएका थिए। आजको बैठकमा मन्त्रालयको भागबण्डाका विषयमा छलफल नभए पनि 1-2 दिनभित्रै गठबन्धनको बैठक बसेर टुङ्ग्याउने सहमति भएको छ। नेकपा एमालेका संसदीय दलका नेता केपी शर्मा ओलीले संसदीय दलको बैठक बोलाएका छन्। शुक्रबार 3 बजेका लागि बैठक बोलाइएको एमाले प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिए। उनले संघीय संसदको लोत्से हलमा बैठकमा बस्ने बताए। संसद बैठक बस्नुअघि प्रतिनिधि सभामा दलको प्रस्तुतिबारे छलफल गर्नुपर्ने भएकाले बैठक बस्न लागेको उनले जानकारी दिए। पार्टीको आन्तरिक विवादका कारण वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने बताइसकेका छन्। तर त्यो विषयबारेमा छलफल गर्ने एजेन्डा नरहेको भट्टराईको भनाइ छ। बैठकमा लामो समयपछि पार्टीको खनाल नेपाल समूहलाई पनि बोलाइएको छ। तर उक्त समूहका सांसद सहभागी नहुने बताएका छन्। पार्टी एकता प्रक्रिया सम्बन्धी सहमति नभएसम्म कुनै पनि बैठकमा सहभागी नहुने उक्त समूहका सांसद विरोध खतिवड़ाले जानकारी दिए। सर्वोच्च अदालतले असार 28 गते 1 हप्ताभित्र प्रतिनिधि सभा बोलाउन आदेश दिएको थियो। उक्त आदेश अनुसार प्रतिनिधि सभाको बैठक साउन 3 गते बोलाउन आज बसेको मन्त्री परिषद बैठकले राष्ट्रपति समक्ष सिफारिस गरेको छ। हिजोको तुलनामा आज थपिएका कोरोना संक्रमितको संख्या घटेको छ भने त्यसबाट हुने मृतकको संख्यामा वृद्धि भएको छ। हिजो 20 जनाको मृत्यु भएकोमा आज मृत्यु हुनेको संख्या 33 पुगेको छ। हालसम्म नेपालमा 9463 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यसैगरी आज 6676 जनामा कोरोना संक्रमण
माफ गर्नुहोला। त्यसैगरी आज 2676 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो संख्या 2900 भन्दा धेरै थियो। विगत 24 घण्टामा 8256 पीसीआर परीक्षणका क्रममा 1782 र 4512 एन्टिजेन परीक्षणका क्रममा 894 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 7,09,437 पुगेको छ। त्यस्तै थप 1700 संक्रमित निको हुँदा हालसम्म नेपालमा 6,26,468 जना संक्रमित निको भएका छन्। हाल 26,639 सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्। तीमध्ये 602 जना आइसियु र 171 जना भेन्टिलेटरमा रहेका छन्। कोरोना भाइरस संक्रमण रोकथामका लागि काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा साउन 10 गतेसम्मका लागि लम्ब्याइएको छ। काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले केही खुकुलो पार्दै निषेधाज्ञा साउन 10 सम्म बढाउने निर्णय गरेको हो। साउन 1 गतेदेखि लागू हुने नयाँ व्यवस्था अनुसार अत्यावश्यक कामले उपत्यका प्रवेश गर्ने सार्वजनिक तथा निजी सवारी साधनहरूलाई आवत जावत गर्न दिइनेछ, तर त्यसका लागि सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको सिफारिस चाहिनेछ। भिडभाड गर्न नपाउने र एक पटकमा 25 जनासम्म भौतिक दूरी कायम गरेर परीक्षा सञ्चालन गर्न पाउने यस अघिको निर्णयलाई निरन्तरता दिइएको छ। यो भोलिदेखि 10 गतेसम्म हामीले निषेधाज्ञालाई चाहिँ थप गर्ने निर्णय गरेका छौँ। अब अधिकांश व्यवस्थाहरू साविक बमोजिमै छन्। भिडभाडजन्य गतिविधिहरूलाई चाहिँ नियन्त्रण गर्न नपाउने, सभा सम्मेलन हैन, त्यसपछि यो जुलुसहरू, जात्रा, महोत्सव, भोज भतेर गर्न नपाउने, त्यसपछि शैक्षिक संस्थाहरू पनि अब भौतिक रूपमा उपस्थित भएर पठन पाठन गर्न नपाउने भन्ने कुराहरू छ। जिल्ला प्रशासनको आदेश अनुसार औषधि तथा स्वास्थ्य सामग्रीका पसलहरू जुनसुकै समयमा पनि सञ्चालन गर्न पाउनेछन्। त्यसबाहेकका पसलहरू साँझ 7 बजेसम्म मात्रै सञ्चालन गर्न पाइनेछन्, तर सबैले अनिवार्य रूपमा स्वास्थ्य मापदण्डको पालना गर्नुपर्ने आदेशमा भनिएको छ। रेस्टुरेन्ट तथा फास्ट फुडको हकमा टेक अवे र होम डेलिभरी सेवा मात्रै सञ्चालन गर्न अनुमति दिएको छ। सो सेवा साँझ 7 बजेसम्म मात्रै सञ्चालन गर्न पाइनेछ। काठमाडौँ उपत्यकाभित्र सार्वजनिक सवारी साधनहरूले स्वीकृत सिट क्षमताभन्दा बढी नहुने गरी सञ्चालन गर्न पाइनेछन्। यद्यपि उपत्यकाबाट बाहिरिने र भित्रिने लामो दूरीका सवारी साधन चलाउन नपाइने भएको छ। काठमाडौँ उपत्यका सहित देशभर अहिले विभिन्न अस्पतालहरूलाई केन्द्र तोकेर खोप अभियान सञ्चालन भइरहेका छन्। तर खोप केन्द्रहरू भने निकै अव्यवस्थित देखिन्छन्। प्रत्येक दिन हजारौंको संख्यामा खोप लगाउनेको भिड हुन्छ, तर स्वास्थ्य मन्त्रालयले केन्द्रमा लाग्ने भिडतिर आँखा चिम्लिएर सीमित खोप उपलब्ध गराउँदा भोक प्यास नभनी बिहानैदेखि लाइन बस्नेहरू समेत निराश बनेर घर फर्किनु परिरहेको छ। एक रिपोर्ट। यो दृश्य हो काठमाडौँमा खोप अभियान सञ्चालन भएका अनेकौं अस्पताल मध्ये एक सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजको। कोरोनाको जोखिम कम नभइसकेको अवस्थामा जोखिम मोलेरै लाइनमा बसेर उनीहरू मध्ये कतिपय त बिहानैदेखि भोकै छन्। सरकारले विज्ञप्ति जारी गरेर भनेको छ लाइनमा बस्ने सबैलाई खोप उपलब्ध गराउनेछ। तर दिउँसो करिब 3 नबज्दै उनीहरूले रुखो स्वरमा सूचना पाए आजको खोप सकियो, भोलि आउनुहोला। अनि घामपानी नभनी बिहानैदेखि लाइन बसेका उनीहरू आक्रोशित हुनुलाई अनौठो मान्न सकिएन। न अस्पतालले खोप लगाउन आउने भिड व्यवस्थापन गर्न सकेको छ, न त खोप नै दिन सकेको छ। केन्द्र तोकिएका अस्पतालहरूमा हरेक दिन कति मात्रामा खोप दिइन्छ भन्ने निश्चित छैन। त्यसमाथि केन्द्र तोकिए पनि भिडभाड व्यवस्थापन गर्न नसक्दा सरकार कोरोनाको महामारी नियन्त्रण गर्दैछ कि झन जोखिम बढाउँदैछ भन्ने प्रश्न उठ्नु पनि स्वाभाविकै हो। अर्कोतिर जोखिम मोलेरै भए पनि खोपको आशामा रहेकाहरू निराशा बन्दैछन्। बिहानदेखि बसेर अहिलेसम्म यत्रो कति बजे 3 बजे हेर्नुहोस्, अझै खोप लगाउन पाएन। यस्तो हो त कि टोकन बाँड्न पर्यो। यदि हामी जान्थ्यौँ नि घर बस्दैनौँ नि त, भोलि आउनु पर्सि आउनु भन्नु
यति वर्ष हेर्नुहोस् त अहिलेसम्म न भात खान पाएछ। गेट छेउमा आइसकेपछि फर्केर गएको। आज 7 बजे आएको, 7 बजे आएको, अहिले कति 3 बज्यो। छँदै छैन कि आधा घन्टा 1 घन्टामा 2 जना 3 जना नि पसेको छैन, गरेको छैन। अनि अब हजुरको डिस्टेन्स भनेको कुरा पनि अब मेन्टेन हुन सक्ने सम्भावना नै छैन। पानी किनेर आफै बसिरहेछ, कराइरहेछ, दुईटा मान्छे छिर्ने हो नि। अब पालो कतिखेर आउँछ अहिले पनि अत्तो पत्तो छैन र जस्ट अहिले पनि खाजा खान गयो भन्ने टाइपको कुराहरू आइरहेछ भनेपछि सिस्टम र ऊ चाहिँ के पनि नै देखिएन क्या। कोरोना संक्रमणको जोखिम कम भएको छैन, संक्रमण घट्नुको साटो झन बढ्दैछ। हुन त सरकारले पारिवारिक भेटघाट समेत नगर्न आदेश दिएको छ, तर खोप केन्द्रहरू डुल्दा लाग्छ नेपालमा कोरोना संक्रमणको अवस्था फेरि वात्तै बढ्दैछ। न भीडभाड व्यवस्थापनमा सम्बन्धित निकायको ध्यान गएको छ, न नागरिक नै सचेत बन्न सकेका छन्। लाग्छ खोप केन्द्रमा देखिने हजारौंको भीडबाटै काठमाडौँमा फैलिने तर्खर गर्दैछ। कोरोना भाइरस अनि लाइनमा लागेका छन् कोरोनाका वाहकहरू। घरि छ भन्छ, घरि छैन भन्छ। त्यही भएर खोप सक्यो भन्ने, कहिले कार्ड सक्यो भन्ने, 5 घण्टा भयो लाइनमा बस्न नि पाएन, खोप लाउन पाइएन। केही पनि पाएको छैन। हामीलाई त भोक लाग्छ भने एकदमै अब फेरि कोरोना बन्द टाइम लाग्दैन हजुर। यो बच्न भनेर आएको झनै कोभिड सर्ला भन्ने चाहिँ डर भयो। जबदेखि मुलुकमा कोरोनाको तेस्रो लहरले प्रवेश पायो तबदेखि नै खोपको माग पनि बढ्दै गयो। अहिले सारा मुलुक खोपको माग गर्दैछ, तर आवश्यक मात्रामा खोप आपूर्तिमा भने अहिले पनि समस्या नै छ। कोरोना संक्रमण नियन्त्रणका लागि खोप अनिवार्य जस्तै बनिसकेको छ, तर नागरिकले चाहेर पनि खोप लगाउन पाएका छैनन्। त्यसैले मुलुकमा थप हाहाकार मचिएको छ। भोक रोगसँगै खोपको पनि छ। पछिल्ला दिनमा खोप आयातमा केही आशालाग्दो अवस्था देखिएको छ, तर यसअघि पनि अग्रिम भुक्तानी गरिसकेको खोप नआएको कारणले अहिले नै ढुक्क बन्ने अवस्था भने छैन। आपूर्ति र चाहिँ मागको चाहिँ अहिले सामञ्जस्यता छैन कतिपय स्थानमा, र विकसित मुलुकहरूसँग खोपको ठुलो सङ्ख्या उहाँहरूको होल्डमा रहेको छ भने हामी जस्ता अल्प विकसित कम आय भएका मुलुकहरूले चाहिँ सङ्घर्ष नै गर्न परेको छ। पछिल्ला दिनमा खोप अभियान त सञ्चालन भएका छन्, तर खोप लगाउनेको भिडको तुलनामा केन्द्रसँगै जनशक्तिको पनि निकै कमी देखिन्छ। संक्रमण रोकथामका लागि खोप लगाउने भनिए पनि खोप लगाउन आउनेले भीड झनै कोरोना संक्रमणलाई निम्तो दिए झैं देखिन्छ। सरकार भीडभाडजन्य कार्य नगर्न आदेश दिन्छ, तर खोप केन्द्रमा देखिएको भीड व्यवस्थापनमा चुकिरहेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा मिलन मगरका साथमा सृजना कार्की, काठमाडौँ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। देशमा नयाँ सरकार बन्ने बित्तिकै बधाई तथा शुभकामना दिन विभिन्न देशहरूको प्रतिनिधित्व गर्ने राजदूतहरूको दौडधुप नै चल्छ। विगतको आपसी सम्बन्ध र मित्रता झनै प्रगाढ गराउने विषयमा छलफल पनि हुन्छ, तर सरकारको नेतृत्व गर्नेले विभिन्न देशसँग सन्तुलित कूटनीतिक सम्बन्ध राख्न नसक्दा तिक्तता बढ्ने गरेको देखिन्छ, जसलाई सुधार्न प्रधानमन्त्री शेरबहादुर देउवाले कस्तो भूमिका निर्वाह गर्नु पर्ला त? एक रिपोर्ट। प्रधानमन्त्रीमा शेरबहादुर देउवा नियुक्त भएसँगै यति बेला विभिन्न देशको प्रतिनिधित्व गर्ने राजदूतहरूको बधाई तथा शुभकामना दिन दौडधुप चलिरहेको छ। एकपटक मात्रै होइन, कतिपय देशका राजदूतले त यो 3 दिनमा 2 पटक समेत भेटिसकेका छन्। सरकार परिवर्तनसँगै आफ्नो प्रभाव जमाउन र राष्ट्रको स्वार्थ पूरा गर्न निरन्तर सक्रिय हुन्छन् राजदूत। यस अघि निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले उत्तरी र दक्षिणी छिमेकी मुलुकसँग सन्तुलित सम्बन्ध कायम गर्न नसक्दा समस्या पैदा भएको विश्लेषण पनि भइरहेको छ। ओलीले भारतलाई चिड्याएर चीन गुहार्ने र चीनलाई देखाएर भारतसँग नजिक हुन खोज्दा दुवै देशसँग नेपालले साख गुमाएको थियो। विगतमा उग्रवादको नारा बढी लगाउने तर भित्रभित्रै अर्कै काम ओलीले गरेकै कारण नेपाल कूटनीतिक रूपमा कमजोर भएको विश्लेषण हुन थालेको छ। राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर हामी काम गर्दाखेरि हामीले आफ्नो अडानमा दृढता देखाउँदाखेरि र उनीहरूको हाम्रा मित्रहरूको पनि के चासो छ, के चाहिँ उहाँहरू भन्न चाहनुहुन्छ, उहाँहरूलाई पनि सुनेर अनि त्यसप्रति पनि संवेदनशील भएर काम गर्दाखेरि दुवै छिमेकीको भारत र चीनको
पनि विश्वास लिन सकिन्छ। त्यस्तै विश्वका महाशक्ति राष्ट्रहरूसँग पनि चाहिँ हामी त्यसै गरी काम गर्न सक्छौँ अन्तर्राष्ट्रिय समुदायसँग। विगतमा धुमलिएको सम्बन्धलाई सुधार गर्नुपर्ने अभिभारा अब प्रधानमन्त्री देउबाको काँधमा आएको छ। देउबाले छिमेकी मुलुक लगायत अन्य देशसँग सम्बन्ध सुधार गर्न राष्ट्रको हितमा र जनतालाई केन्द्रमा राखेर काम गर्नुपर्ने देखिन्छ। दोहोरो चरित्र नदेखाउने र नेपालले गर्न सक्ने काममा मात्रै प्रतिबद्धता जनाएर विश्वास दिलाउनु पर्ने परराष्ट्रविदको सुझाव छ। आफ्नो अडानमा अडिने, दोहोरा कुरा नगर्ने हो भनेदेखि अनि हामीले विश्वास आर्जन गर्न सक्छौँ। भनेको काम, अरूलाई दिएको वचन हामीले पुरा गर्ने। अब जुन चाहिँ वचन पुरा गर्न सकिँदैन त्यसलाई स्पष्ट रूपमा हामी कहाँ हामीलाई यो समस्या छन्, यो कठिनाइ छन्, यही हाम्रा लिमिटेसन छन् भनेर हामी भनिदिन सक्नुपर्छ। त्यसो भयो भनेदेखि अनि हामीले चाहिँ विश्वास आर्जन गर्न सक्छौँ र उग्र नारा दिएर उग्र राष्ट्रवादको चाहिँ धुनी जगाएर त्यो विश्वास आर्जन हुन सक्दैन। त्यसले त बरु त्यो विश्वासको चाहिँ जुन जग हो त्यसलाई कमजोर बनाइरहेको हुन्छ। देशको परराष्ट्र नीति अनुसार नै देउबाले अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्नुपर्ने देखिन्छ। अन्य देशसँग सन्तुलित सम्बन्ध कायम गरे मात्रै देउबाले अन्तर्राष्ट्रिय स्तरमा सम्बन्ध सुधार गर्न सक्ने परराष्ट्रविद बताउँछन्। नेपालको परराष्ट्र नीतिका आधारभूत सिद्धान्तहरू जुन छन्, पञ्चशीलका हुने, अरूको मुलुकमा हस्तक्षेप नगर्ने, आफ्नो विकास गर्ने, धेरै कसैको गतिविधि विरोधी गतिविधि नगर्ने, उनीहरूको स्वार्थलाई पनि कन्सर्न हुन्छ भनौँ, उनीहरूको स्वार्थको कुराहरूलाई पनि ख्याल गरिदिनु पर्ने, असन्तुलित व्यवहार नगर्नुपर्ने, यही नै कुरा हो। कुनै नयाँ कुरा देउबाबाट हुन्छ भन्ने मलाई लाग्दैन। अहिले नयाँ कुराहरू केही परराष्ट्र मन्त्रालयमा भएको कुरालाई राम्ररी व्यवस्थापन गर्ने मात्रै कुरा हो। 2074 सालमा तत्कालीन एमाले माओवादी गठबन्धनले चुनाव जित्नासाथ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री नियुक्त नहुँदै फोन गरेर बधाई दिए। ओली प्रधानमन्त्री बन्नासाथ मोदीको दोस्रो बधाई फोन आयो। अहिले ओली सरकार ढलेर देउबा प्रधानमन्त्री बनेको 3 दिनसम्म मोदीले बधाई तथा शुभकामना सन्देश पनि दिएका छैनन्। तर भारतीय मिडियामा देउबाको सत्तारोहणको विषयले राम्रै स्थान पाइरहेको छ। नेपालको उत्तरी छिमेकी चीन देउबाको सत्तारोहणमा झन धेरै उदासीन देखिएको छ। उसले कुनै पनि तहबाट अहिलेसम्म देउबालाई बधाई दिएको छैन। चिनिया राजदूत वौ एन्चीको ट्विटर अपडेट नभएको 3 दिन भयो र यति नै दिन भयो देउबाको सत्तारोहण पनि। यस अघि ओली प्रधानमन्त्री बन्दा राजदूत एन्चीले हतार हतार भेटेर नै बधाई दिएकी थिइन्। अहिले उनी मौन छिन्। विगतमा प्रधानमन्त्री बन्ने बित्तिकै भ्रमणको निम्तो दिने भारत अनि बधाई दिन हतारिने राजदूत नै मौन हुनुले अर्थपूर्ण सन्देश दिने कतिपय जानकारहरू बताउँछन्। तर विगतमा धमिलिएको सम्बन्ध सुधार गर्न देउबाले कति सक्छन् त्यो भने भविष्यले नै बताउने छ। अदालतको परामर्शबाट एमाले अध्यक्ष समेत रहेका ओलीलाई पदस्थापन गर्दै यति बेला कांग्रेस सभापति शेरबहादुर देउबा प्रधानमन्त्री बनेका छन्। ओली सरकारले अध्यादेश मार्फत गरेका संवैधानिक नियुक्ति खारेजीका लागि देउबा सरकारले संसदको बैठक अघि नै अध्यादेश ल्याउला वा 3 दर्जन बढीको पद जोगिएला चौतर्फी चासो बढ्न थालेको छ। एक रिपोर्ट। संवैधानिक परिषद सम्बन्धी अध्यादेश मार्फत संसदीय सुनवाई समेत छलेर केपी शर्मा ओली सरकारले गरेका संवैधानिक नियुक्तिहरू यथावत रहलान् वा खारेज होला भन्ने चासो चौतर्फी बढ्न थालेको छ। प्रधानमन्त्री शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एमाले वरिष्ठ नेता माधव कुमार नेपाल समेतको सहमतिमा संसद बैठक अघि नै 2 अध्यादेश ल्याउने तयारी भएको चर्चा समेत यति बेला चलिरहेको छ। एउटा अध्यादेश ओली सरकारले गरेका असंवैधानिक नियुक्तिहरूको एकमुष्ट खारेजीका लागि र अर्को अध्यादेश दल विभाजनको व्यवस्था सम्बन्धी ल्याउन लागि भए पनि यकिन भने भइसकेको छैन। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक नियुक्ति सम्बन्धी अध्यादेश ल्याएर संवैधानिक परिषदको बैठकमा बहुमत सदस्यको उपस्थिति भए पुग्ने गरी संशोधन गरेर 3 दर्जन बढीलाई नियुक्ति दिएका थिए।
यही संशोधनका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त र आयुक्तहरू, निर्वाचन आयोग र अन्य संवैधानिक आयोगमा 3 दर्जनभन्दा बढी व्यक्तिहरू संसदीय सुनवाई समेत छलेर नियुक्त भएर अहिले पनि काम गरिरहेका छन्। ती नियुक्तिको भागबण्डामा तत्कालीन विपक्षी दलका नेता शेरबहादुर देउबा र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा समेत सामेल भएका छन्। अध्यादेश मार्फत गरिएको नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा परेको रिट पनि पेशी चढ्ने पालो नपाई अलपत्र अवस्थामा छ। भागबण्डा जजसको भए पनि असंवैधानिक तरिकाले भएको संवैधानिक नियुक्ति खारेजी हुनुपर्ने पूर्व प्रधान न्यायाधीश गोपाल पराजुली बताउँछन्। अहिलेको मानव अधिकार आयोगको अध्यक्ष हुनुहुन्छ, उहाँकै हस्ताबाट त्यहाँ फैसला लेखिएको छ 24 घण्टाभित्र सूचना नदिएको कारणबाट त्यो नियुक्ति कानुन सम्मत देखिएन भनेर बताइरहेको छ। यहाँ त ठाडै 6 जनाको चाहिँ नि के भन्ने संवैधानिक परिषदको व्यवस्था छ, 3 जनाले नियुक्ति गरिदिएको छ, त्यो पनि अध्यादेशबाट गरिदिएको छ। त्यो पनि यस्ता मुद्दाहरू उहाँ हिजो अस्तिका पार्टीका मुद्दा कहाँ मुद्दाहरू चाहिँ यति छिटो फैसला हुन्छन्, त्यो मुद्दा अहिलेसम्म होइन विचार चाहिँ कहाँ सोखदै भएको छैन। संसद छलेको भन्दै नियुक्ति पाएकाहरूलाई एकमुष्ट पदमुक्त गर्न ल्याउन लागि कानुन पनि संसद छलेरै अर्थात् अध्यादेश मार्फत आउँछ वा अन्य विकल्प रोजिन्छ यकिन भने भएको छैन। 3 दर्जन बढीको संवैधानिक नियुक्ति खारिज हुनुपर्नेमा सत्ता गठबन्धनमा करिब सहमति भएको बताइएको छ। तर नेपाली कांग्रेसका नेताहरू भने ओली सरकार जस्तो असंवैधानिक काम गर्न हतार नगर्ने बताइरहेका छन्। संवैधानिक परिषदलाई छलेर, संसदलाई छलेर, संसदीय सुनवाईहरूलाई छलेर भएका नियुक्तिहरू अथवा पर्दा पछाडिबाट अँध्यारो कोठामा भएका नियुक्तिहरू बदर गरी पाऊँ भनेर अदालतमा रिट निवेदन परेका छन्। त्यसका लागि अदालतको आदेश पर्खनुपर्ने नै हुनुहुन्छ होला। त्यसैले कांग्रेस कानुनभन्दा बाहिर, कांग्रेस विधिभन्दा बाहिर र कांग्रेस न्याय निरूपण गर्ने वैधानिक प्रक्रियाभन्दा बाहिर गएर केही पनि निर्णय गर्दैन। अध्यादेश मार्फत नियुक्त संवैधानिक पदाधिकारीहरू हटाउन देउबा सरकारले अध्यादेश ल्याएमा पूर्व प्रधानमन्त्री ओलीको सिफारिस जस्तै राष्ट्रपतिबाट जारी हुन्छ वा राष्ट्रपति विद्यादेवी भण्डारीको अवरोध झेल्नुपर्छ चासोका साथ हेरिएको छ। अर्कोतर्फ संवैधानिक परिषदको बहुमतबाट सिफारिस गरेर राष्ट्रपति भण्डारीद्वारा नियुक्त संवैधानिक निकायका 32 जना प्रमुख तथा पदाधिकारीलाई काम गर्न रोक लगाउन माग गर्दै दायर गरिएको रिटमाथिको सुनवाई र फैसला कहिले भन्ने प्रतीक्षा समेत बाँकी नै छ। सरकारले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक छानबिन आयोगको म्याद 1 वर्ष थप गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले दुवै आयोगका पदाधिकारीको म्याद पनि 1 वर्ष थप गरेको छ। संक्रमणकालीन न्याय सम्बन्धी 2 आयोगको म्याद आज सकिँदैछ। त्यसैले आज बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको हो। सम्माननीय राष्ट्रपतिज्यू समक्ष 2078 साउन 3 गते आइतबार अपराह्न 4 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा प्रतिनिधि सभा र राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्न सिफारिस गर्ने। नम्बर 2 सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग तथा आयोगका पदाधिकारीहरूको कार्यविधि 1 वर्ष थप गर्ने। पदाधिकारी र आयोगको कार्यविधि आयोग चाहिँ 1 वर्षका लागि थप भएको छ। पछिल्लो पटक अध्यादेश मार्फत 23 माघमा आयोगको म्याद 6 महिनालाई थपिएको थियो। मन्त्री परिषदको 6 माघ 2076 मा बसेको बैठकले सत्य निरूपणको अध्यक्षमा गणेश दत्त भट्ट र बेपत्ता छानबिन आयोग अध्यक्षमा युवराज सुवेदीलाई नियुक्त गरेको थियो। द्वन्द्वकालीन मुद्दाको निरूपण गर्न 6.5 वर्ष अघि 2 आयोग गठन भएका थिए। राजनीतिक दलहरूको स्वार्थ बाझिँदा आयोगले अहिलेसम्म खासै काम गर्न सकेको छैन। 6.5 वर्षको अवधिमा द्वन्द्व पीडित र बेपत्ता व्यक्तिको पहिचान र सूचीकरण गर्ने बाहेक खासै काम हुन सकेको छैन। आज बसेको बैठकले संसद अधिवेशन साउन 3 गते बोलाउन राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। सोही अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले साउन 3 गतेका लागि संसद अधिवेशन आह्वान गरेकी छिन्। प्रतिनिधि सभा र राष्ट्रिय सभाको अधिवेशन बोलाइएको हो। यसअघि केपी ओली नेतृत्वको सरकारको मन्त्री परिषदको सिफारिसमा जेठ 8 गते राष्ट्रपति भण्डारीले प्रतिनिधि सभा विघटन गर्दै आउँदो कार्तिक 26 र मङ्सिर 3 गते निर्वाचन गर्ने गरी मिति तोकेकी थिइन्। तर प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा असार 28 गते सर्वोच्च अदालतको फैसलाले प्रतिनिधि सभा बिउतिएको थियो। राष्ट्रिय सभाको अधिवेशन पनि असार 28 गते अन्त्य गरिएको थियो। लुम्बिनी प्रदेशसभामा प्रस्तुत बजेटका विषयमा थप छलफल गर्न सत्तारूढ दलले मागेको समय दिन विपक्षी दल तयार नभएपछि सत्तापक्षले नै सदन बहिष्कार गरेको छ।
सरकारका मन्त्रीहरू र सत्तारूढ नेकपा एमालेका सांसदहरूले लुम्बिनी प्रदेशसभा बैठक बहिष्कार गरेका छन्। सत्ता पक्षले नै बैठक छाडेर हिँडेपछि सभामुख पूर्ण बहादुर घरतीले प्रदेशसभा बैठक आधा घण्टाका लागि स्थगित गरेका थिए। प्रदेशसभामा लामो समयदेखि सरकार अल्पमतमा छ कि बहुमतमा छ भन्ने विवाद चलिरहेको छ। त्यसका लागि सत्तारूढ दल तयार नभए पनि विपक्षी दलहरूले बजेटमाथि सैद्धान्तिक छलफल गर्न सहमत भएका थिए। कांग्रेस संसदीय दलका नेता वीरेन्द्र कनौडिया तथा माओवादी सचेतक तुलाराम घरतीले थप समय नदिने भन्दै आजै प्रक्रियामा जान माग गरेका थिए। मन्त्रालयगत छलफल सकेर मन्त्रीहरूका साथै मुख्यमन्त्री शंकर पोखरेलले बिहिबार जवाफ दिएका थिए। मुख्यमन्त्री पोखरेलले बजेटबारे निर्णय गर्नु अघि दलहरूबीच छलफल गर्नुपर्ने भन्दै समय मागेका थिए। एमाले प्रमुख सचेतकले पनि दलहरूबीच छलफलका लागि केही समय दिन आग्रह गरेका थिए, तर विपक्षी दल लगातार छलफल गर्दा पनि सहमति नभएको बताए लगत्तै मुख्यमन्त्री पोखरेल र सत्तारूढ दलका सांसदहरू बैठक छाडेर हिँडेका हुन्। त्यसपछि सभामुखले बैठक स्थगित गरेका थिए। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षधर युवाहरूले अखिल फोर्स गठन गरेका छन्। अध्यक्ष केपी शर्मा ओली निकट नेताहरूले युथ फोर्स बिउताएपछि नेपाल निकट युवाहरू अखिल फोर्स गठन गरेका हुन्। नेपाल निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनिराश्य बिउले काठमाडौँमा उपत्यका स्तरीय कार्यकर्ता भेला गर्दै बिहिबार अखिल फोर्स बनाएका हुन्। 501 सदस्यीय अखिल फोर्सको अध्यक्षमा तपेन्द्र जङ शाही छन्। फोर्स गठन गरेपछि अनिराश्य बिउ माधव पक्षका अध्यक्ष सुदेश पराजुलीले वरिष्ठ नेता माधव नेपाललाई आक्रमणको चेतावनी दिनेलाई प्रतिवाद गर्ने चेतावनी दिए। म भन्न चाहन्छु, यता कता साइबर स्यालहरू हाम्रा नेताप्रति विभिन्न ढङ्गले हाम्रा नेताहरूलाई सामाजिक सञ्जालमा तथानाम गाली गरिरहेका छन्। म यो अखिल फोर्सले एउटा काम गर्नेछ, ती साइबर स्यालहरूलाई भौतिक रूपमा पहिचान गरेर कारबाही गर्नेछ र यसको नेतृत्व अनिराश्यले गर्नेछ, अखिल फोर्सले गर्नेछ। अर्को कुरा म जोड्न चाहन्छु कि हाम्रा नेताहरूलाई हिजो मात्रै साइबर स्यालहरूले समाचार हालेछन्, विभिन्न अनलाइनमा माधव नेपालको घर घेर्नका निम्ति हामी जाँदैछौँ भनेछन्। तर हामी तयार थियौँ, साइबर स्याललाई चुनौती दिन तयार थियौँ। आज त्यही चुनौती बोक्न सक्ने अखिल फोर्स बनाउनका निम्ति यहाँ उपस्थित भएका हौँ र माधव नेपालको घरतिर तिमीहरूको आँखा यसरी लाग्यो भने तिमीहरूको आँखा फुट्नेछ। उनीहरूले प्रतिनिधि सभा विघटन विरुद्ध एकजुट भएर सांसदहरूले हस्ताक्षर गरेकै कारण संविधानको रक्षा भएको जिकिर गरेका थिए। यसअघि एमाले ओली निकट युवा संघले युथ फोर्स बिउताएको थियो। कालीकोट जिल्ला राजकोट नगरपालिका महिला हिंसाको विरुद्धमा आन्दोलनमा उत्रिएका छन्। राजकोट नगरपालिका वडा नम्बर 7 निवासी 51 वर्षीय पञ्चु रोकायालाई पञ्चुका श्रीमान टक्क रोकायाले असार 27 गते राति कुटपिट गरेर हत्या गरेका थिए। पीडितले न्याय पाउनुपर्ने भन्दै राजकोट नगरपालिका र राजकोट प्रहरी चौकी घेरेका छन्। प्रहरी चौकी घेराउदेखि नगरपालिका कार्यालय घेराउ गर्दै मृतकलाई न्याय र हत्यारालाई कानुनी कारवाही गर्न माग गर्दै बिहिबार नगरपालिका अगाडि धरना दिएका हुन्। राजकोट नगरपालिका महिला सञ्जालको अगुवाईमा महिला अधिकार कर्मी लगायत 100 महिलाहरू आन्दोलित बनेका हुन्। हत्याको आरोपित टक्क रोकाएलाई जिल्ला प्रहरी कार्यालयले पक्राउ गरी नियन्त्रणमा लिइसकेको छ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले कोरोनाका कारण उद्योगको क्षेत्रमा देखिएको समस्या समाधान गर्न सरकार तयार रहेको बताएका छन्। बिहिबार सिंहदरबारमा नेपाल उद्योग वाणिज्य महासंघको टोलीसँग भेट गर्दै प्रधानमन्त्री देउवाले मुलुकको विकासमा निजी व्यवसायीको भूमिका महत्त्वपूर्ण रहेको बताए। कोरोनाका कारण देखिएका समस्या समाधान गर्न सरकार तयार रहेको देउवाको भनाइ थियो। महासंघले ल्याएको भिजन पेपरमा पनि प्रधानमन्त्री देउवाले चासो देखाएको भेटमा सहभागी
उद्योगी व्यवसायीले बताएका छन्। निजी व्यवसायीहरूको समस्या समाधानका लागि आगामी दिनमा सहकार्य गर्दै अघि बढ्नुपर्नेमा प्रधानमन्त्रीले जोड दिएको महासङ्घका अध्यक्ष शेखर गोल्छाले जानकारी दिए। आजको भेटघाट चाहिँ मुख्य हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई बधाई दिनको लागि नै आएको। सम्पूर्ण निजी क्षेत्रको तर्फबाट हामीले बधाई दिन चाहन्थ्यौँ, उहाँको कार्यकालको शुभकामना दिन चाहन्थ्यौँ र अहिलेको यो विषम परिस्थितिमा निजी क्षेत्र जो आपूर्ति व्यवस्थामा लागेका छन् र उनीहरूले पनि खोपमा प्रायोरिटी पाउनुपर्छ भन्ने कुराहरू पनि हामीले राख्यौँ। त्यसलाई पनि सम्माननीय प्रधानमन्त्रीज्यूले यसलाई अलि बढी यसमा चिन्तन गर्नुहुन्छ भनेर हामीलाई भन्नुभयो। गोल्छाले अहिलेको विषम परिस्थितिमा नेपालको आपूर्ति व्यवस्थालाई सहज पार्न निजी व्यवसायको भूमिका अपरिहार्य रहेकाले खोपको व्यवस्था गरिदिन आग्रह गरिएको बताए। अब अन्तर्राष्ट्रिय समाचार। पश्चिमी जर्मनीमा ठूलो बाढीपछि कम्तीमा 33 जनाको मृत्यु भएको छ। बाढीले बगाउँदा अरू धेरै हराइरहेको बताइएको छ। बाढीको सबैभन्दा नराम्रो अवस्था राइनल्यान्ड प्याराटिनेट र उत्तर राइन वेस्टफालिया राज्यहरूमा भएको छ, जहाँ भवनहरू र कारहरूमा पनि क्षति पुगेको छ। पश्चिमी युरोपको केही भागमा अहिलेसम्मकै धेरै वर्षा भएको हो, जसले गर्दा प्रमुख नदीहरूले खतराको तह पार गरेका थिए। बाढी बस्तीमा पनि प्रवेश गरेपछि मानवीय क्षति भएको हो। त्यहाँका अधिकारीहरूले बाढीलाई प्रकोपको रूपमा वर्णन गरेका छन्। उनीहरूले सबै आपतकालीन सेवाहरूलाई 24 घण्टा सञ्चालन गरेर राहत र उद्धारमा जुटेका छन्। बाढीको प्रभाव बेल्जियम र नेदरल्यान्डमा पनि परेको छ। अब खेलकुद समाचार। जापानको टोकियो ओलम्पिकमा नेपालको सेफ दी मिसन रहेका राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवालको नेतृत्वमा 10 सदस्यीय टोली भोलि जापान प्रस्थान गर्ने भएको छ। सदस्य सचिव सिलवालको नेतृत्वमा जापान जाने टोलीमा 2 खेलाडी, प्रशिक्षक र पदाधिकारी रहेका छन्। 2 खेलाडीमा जुडोकी सोनिया भट्ट र सुटिङकी कल्पना परियार रहेकी छिन्। जुडो प्रशिक्षक सूर्यनारायण श्रेष्ठ र सुटिङका प्रशिक्षक असीम यादव पनि सिलवालको नेतृत्वमा जापान जानेछन्। त्यस्तै सिलवालको नेतृत्वमा हेडक्वार्टर अफिसियल रहेका एनओसीका कार्यकारी निर्देशक चतुरानन्द राज वैद्य, टिम लिडर रहेका सुनिल कुमार श्रेष्ठ, तुलसी थापा, प्रकाश शमशेर राणा र मेडिकल अफिसियलको रूपमा सूर्यनारायण श्रेष्ठ जापान जानेछन्। एनओसी अध्यक्ष जीवनराम श्रेष्ठको नेतृत्वमा भने सोमबार 5 सदस्यीय टोली जापान जानेछन्। अध्यक्षको नेतृत्वमा जापान जाने टोलीमा महासचिव निलेन्द्र राज श्रेष्ठ, युवा तथा खेलकुद मन्त्रालयका सचिव केदार न्यौपाने, राखेप बोर्ड सदस्य द्वय सम्पन्न श्रेष्ठ र सुभाष श्रेष्ठ रहेका छन्। यस्तै साउन 10 गते जापान जाने टोलीमा राखेप उपाध्यक्ष शिव कोइराला, एथलेटिक्स खेलाडी सरस्वती चौधरी, प्रशिक्षक इन्दिरा मल्ल र एनओसी उपमहासचिव पिताम्बर तिमलसिना रहेका छन्। यसअघि पौडीका 3 सदस्यीय नेपाली टोली जापान पुगिसकेका छन्। टोकियो ओलम्पिक जुलाई 23 देखि अगस्त 8 सम्म हुनेछ। टोकियो ओलम्पिकमा नेपालबाट 5 खेलाडी, प्रशिक्षक र पदाधिकारी गरी 26 सदस्यीय टिमको सहभागिता हुनेछ। अब राष्ट्रिय प्रसङ्ग। करिब 6 वर्षपछि नेपाल सरकारले भाडा दर वृद्धि गरेको छ। बुधबार विज्ञप्ति जारी गर्दै यातायात व्यवस्था विभागले भाडा बढाएको जानकारी गराएको हो। केपी ओली नेतृत्वको सरकारले नै असार 27 गते भाडा बढाएको हो। अहिले यसको चौतर्फी विरोध भइरहेको छ। एक रिपोर्ट। यातायात व्यवस्था विभागले 35वटा सूचकहरूमा रहेर बजार अध्ययन गरेपछि लामो दूरीमा सञ्चालन हुने सार्वजनिक सवारीको भाडा दर वृद्धि गरिएको हो। इन्धनमा भएको मूल्य वृद्धिका आधारमा 35% र बाँकी सूचकाङ्कका आधारमा 65% भाडा दर वृद्धि गरेको यातायात व्यवस्था विभागले जारी गरेको सूचनामा उल्लेख रहेको छ। यसअघि 2072 सालमा 10% भाडा समायोजन गरिएको थियो। त्यसको 6 वर्षपछि 28% सम्म भाडा दर बढाइएको छ। यात्रुवाहक सवारीमा 28% भाडा बढेको हो। यस्तै पहाडी
बाटोमा सञ्चालन हुने मालवाहक सवारीमा 20% र तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारीमा 26% भाडा बढाएको विभागले जनाएको छ। सार्वजनिक सवारीहरूको भाडा वृद्धि गर्न गत 27 गते भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले भाडा समायोजनका लागि स्वीकृति दिएको थियो। तत्कालीन मन्त्री वसन्त नेमुवाङको मन्त्री स्तरीय निर्णयबाट अन्तर्प्रदेश चल्ने सार्वजनिक यातायातको भाडा दर कायम गरिएको यातायात व्यवस्था विभागले जनाएको छ। महानिर्देशक नमराज घिमिरेका अनुसार यातायात व्यवस्था विभागले पाएको क्षेत्राधिकार भित्र रही भाडा दर वृद्धि गरिएको हो। निर्णय गर्नुभन्दा अगाडि लोकल लेभलमा भाडा वृद्धि गरेर भाडा लिन पाइँदैन। त्यो लिएको छ भनेदेखि ट्राफिक प्रहरी, यातायात व्यवस्था विभागले सम्बन्धित प्रदेश तथा स्थानीय सरकारहरूले पनि अनुगमन गर्न सक्नुहुन्छ र त्यो अनुगमनबाट देखियो भनेदेखि त त्यो त चाहिँ सजायको भागीदार हुन्छ। यति कुरा के बुझ्नु पर्यो भने लोकल सवारी साधनहरूको लागि यातायात व्यवस्था विभागले सूचना प्रकाशित जुन गरेको छ त्यो भनेको लोकल सवारी साधनहरूको भाडा समायोजनको होइन। यो अन्तर प्रदेश भनेको एउटा प्रदेशबाट अर्को प्रदेशमा जाने, बागमती प्रदेशबाट अर्को कुनै प्रदेशमा 2 नम्बर प्रदेश, 1 नम्बर प्रदेश, गण्डकी प्रदेश अथवा चाहिँ कर्णाली प्रदेशमा जान्छ भने त्यस्ता सवारी साधनको लागि हो। सरकारले लामो दूरीका सवारीको भाडा समायोजन गरिरहँदा उपत्यकाका सवारी चालकहरू भने छोटो दूरीका भाडा समायोजन नगरिएको गुनासो गरिरहेका छन्। अब तेलको पैसा उठ्छ भने गुनासो गर्छन् ड्राइभर साहबहरू है। अब कोहीको 100 पनि बचाउने भने कोहीको 600 उल्टो घाटा पर्यो भन्छन्। अनि त्यसै गरेर चलाउनु बाध्यता परेर चलाउनु भएको छ। तेलको मूल्य एकदमै माथि चढेको छ। अब तपाईँको 112 रुपियाँ होइन, आज 1 रुपियाँ घटेछ क्यारे आज होइन, 1 रुपियाँ घटाएको छ। 112 छ, हामीलाई त एकदम नपुग्ने भइरहेछ अहिले। पहिला चाहिँ नि मैले एक चुकबाट अर्को चुकसम्म 15 तिर्थ्यो भने अहिले 20 रुपियाँ, 25 रुपियाँ, अब 10-20 रुपियाँको चाहिँ डिफ्रेन्टमा चाहिँ नि तिरिरहेको जस्तो मलाई फिलिङ भएछ। नभएको अवस्थामा 5 रुपियाँ कम पर्यो भने पनि जुनसुकै ठाउँमा छ त्यो ठाउँमै बस्नु परिरहेको हुन्छ कि, नत्र भने केही डिस्टेन्स हिँड्नु परिरहेको हुन्छ। आज नर्मली तपाईँको पहिला 20 रुपियाँ थियो भने आज लगभग तपाईँको गाडी चेन्ज गर्दा यताउता गर्दा 40 रुपियाँ 50 रुपियाँ जान्छ। डबल नै छ भनौँ न। ठिक लाग्ने त अवश्य छैन। जनताहरूलाई एकदम गरिब दुखीलाई नै असर गर्ने हो। हाम्रो सरकारी निकायमा भएकोलाई त के असर गर्छ, जे हामी गरिब जनतालाई नै दुःख हुने हो। भाडा वृद्धि गरिएपछि यात्रुहरू भने असन्तुष्ट बनेका छन्। यात्रुवाहक सवारी भाडामा 28% सम्म वृद्धि गरिएको भन्दै 5 विद्यार्थी संगठनले आन्दोलनको घोषणा गरेका छन्। बिहीबार काठमाडौँमा बसेको विद्यार्थी संगठनको बैठकले भाडा घटाउनका लागि आन्दोलन गर्ने निर्णय गरेको हो। साउन 1 गते यातायात व्यवस्था विभागमा ज्ञापन पत्र पेश गरेपछि आन्दोलनका थप कार्यक्रम घोषणा गरिने बताइएको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सत्तापक्षीय गठबन्धनमा मन्त्रालय बाँडफाँड, राजनीतिक संयन्त्र लगायतका विषयमा छलफल। बैठकमा नगएका माधव पक्ष एमाले संसदीय दलको बैठकमा पनि नजाने। 5औं पटक प्रधानमन्त्री बनेका देउवालाई कूटनीतिक सम्बन्ध सुधार गर्न चुनौती। भारत र चीनसँगको सम्बन्ध सन्तुलित बनाउन कठिन। छिमेकी राष्ट्रको शुभकामना अझै आएन। कोरोना संक्रमित र मृतकको संख्यामा वृद्धि। उपत्यकामा 10 दिनका लागि निषेधाज्ञा थप। खोप अभियान व्यवस्थित नहुँदा संक्रमणको जोखिम बढ्यो। सर्वसाधारण आक्रोशित। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक छानबिन आयोगको म्याद 1 वर्ष थप गर्ने सरकारको निर्णय। संसद अधिवेशन साउन 3 गतेका लागि बोलाउन सिफारिस। सत्तापक्षकै अवरोधका कारण लुम्बिनी प्रदेश सभा बैठक बस्न सकेन। बजेट मतदान मार्फत पारित गर्नुपर्ने विपक्षी दलको माग। मुख्यमन्त्री अल्पमतमा पर्ने अवस्थामा। पश्चिमी जर्मनीमा ठूलो बाढीपछि कम्तीमा 33 जनाको मृत्यु। 100औं भौतिक संरचनामा क्षति। आपतकालीन सेवा 24 घण्टा खुला। र जापानको टोकियो ओलम्पिकमा सहभागी खेलाडी भोलि प्रस्थान गर्ने। राखेप र एनओसीको फरक फरक समूहले नेतृत्व गर्दै। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।